हामी गुल्मी जिल्लाको त्यही घटनाको रिपोर्टिङका लागि मुसिकोट नगरपालिकाको वामी आएका छौँ, जहाँ सचिन परियारको हजुरबुवा र हजुरआमालाई जातको आधारमा कुटपिट गरियो भन्ने कुरा उहाँहरू दुवैजनाले हामीसँग नै राख्नु भएको थियो। मैले आओस् डुम यहाँ किन बसेछस् जा भन्नुभयो। एउटा म त्यति बेला पनि केही बोले छैन। भनेपछि त्यहाँबाट अब धौ बस्छ बस्नै पर्यो। बसेपछि एकादममा भित्रबाट दाउरू ल्याएर ज्याम्ते हानेपछि मेरो अब यहाँ यसमा लाग्यो मेरो छरछर रगत आयो, म रना परिहालेँ। सचिन परियारको हजुरबुवा र हजुरआमालाई आक्रमण गर्ने सापकोटा परिवार पहिलो पटक मिडियामा भन्नुहुन्छ। मध्यरातमा जाँडले टिल्ल भएर ढोका फोर्न आएपछि आत्मरक्षाका लागि मैले लौरो निकालेर बजाएकै हो। यो ढोका ढकढकाएको ऊ चाहिँ भतभताउँदै उताबाट आइरहेको रहेछ। आगो रहेछ। म चाहिँ निराएको अवस्था थियो। बाबुले चाहिँ मम्मी मम्मी को आयो भनेर बाबुले भनेको थियो। त्यसै म एक्कासी झस्केर अनि उठेर गर्दाखेरि उसले चाहिँ आएर एक्कासी ढकढकाउँदाखेरि तिनचोटि ढकढकाएको छ। त्यसपछि म चाहिँ सट्ट ढोका खोलेँ। त्यो ढोका खोलेर अनि बाहिर आइसकेपछि के हो यो चरित्र भन्दा यहाँनिर थियो ऊ। मलाई सुत्न चाहियो, मलाई यस्तो चाहियो, यहाँ गर्नु पऱ्यो, म सुत्नु पऱ्यो, यहाँ बिस्तार चाहियो, हामी कस्तो मान्छे हो हामीलाई सुत्नु चाहियो भन्दै उहाँ एकदम आवेशमा आउँदै गर्नुभयो। यहाँबाट निस्केर जाऊ भनेर म यसरी धकालेँ पहिला। त्यसपछि कोरोनाको बेला थियो। कोरोनाको बेला पनि भनिनँ कि मैले जब आफ्नो उसको लागि। त्यसपछि त्यहाँ आँगनमा पुगेँ। आँगनमा पुगिसकेपछि त्यहाँबाट मै माथि नै यस्तो आवेशमा आएर यसरी झम्टिन खोजिरहेका थिएँ। त्यसपछि म चाहिँ यहाँ आएर नानी लौरो निकाल छोरी भनेर मेरो छोरीहरू पनि उठिसकेका थिए। बाबु चाहिँ त्यहाँबाट आइरहेको थियो। नानीले चाहिँ यहाँभित्र लौरो पनि राख्छु भने सबै राख्छु। त्यो लौरो झिकेर मैले यसरी बजाइदिएकै हो। दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भुषाल हो। तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। यति बेला मध्यरातको करिब 12 बजेको छ। हामी गुल्मीको मुसिकोट नगरपालिका वामी पुगेर यति बेला जिल्ला सदरमुकाम तम्घास आएर यो रिपोर्टिङ तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। यति बेला सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भइरहेको विषय हो जातीयताको आरोपमा वा तल्लो जात होस् मेरो घर नजिकै आएर किन बसिस् भन्ने आरोपमा सचिन परियारको हजुरबुवा र हजुरआमालाई निर्घात कुटपिट गरियो। यो विषय हामीले पनि मिडियाबाट उठायौँ। यसरी दुनियाँ दलित भनेर यसरी पिट्न पाइन्छ भनेपछि हामीलाई परानको माया छ। हाम्रो छोरछोरी बाहिर चाहिँ अथवा पेसा कोही अब खानी बाटो गर्न हिँडिया सर, हामी दुईजना बुढाबुढी मात्रै घर छौँ। त्यसपछि पीडक भनिएकाहरूको विचार के हो, उहाँहरूको कुरा के हो, भएको के हो भन्ने बुझ्नका लागि हामी मुसिकोट पुगेका थियौँ। मुसिकोटमा सापकोटा परिवारसँग पनि हामीले केही कुराकानी गरेका छौँ। अनि म यसरी आइसकेपछि यहाँ मैले यसरी म हिर्काएर म यहाँबाट धकालेँ। जब यहाँबाट हिर्काउँदै यसरी हान्दै गएको हानेछु। एक लठी हानेपछि मलाई एक लौरो त एक लौरो त हानिस् अनि यसो त गरिस् भन्दै यसरी खिचिरहेको थियो। खिच्दै म अघि बढिरहेको छु। ऊ खिचिरहेको थियो। अझै एक लौरो हानिस्, अब कति हान्छस् मलाई यहाँबाट निकाल्न तैँले भनेर शब्दहरू असहज शब्दहरू के थोरो शब्दहरू बोल्दै श्रीमा नकटी ठुली हुन्छस् त यस्ता हाम्रा यस्ता सम्पत्ति त कति छन्, कति हामीलाई ठुलो उ गर्छस् तैँले भनेर यस्तो धाक धम्कीसहितसित उ गरेँ। त्यसपछि मैले यहाँबाट हान्दै लगेको छु। त्यस कारणले म दलितलाई भेदभाव नगर्ने मान्छे हो। र अहिले पनि मेरो घरमा 80 वर्षको बुवा हुनुहुन्छ, 82 वर्षको फुपू हुनुहुन्छ। त्यहाँ चाहिँ दिपक बराल सुनचाँदी पसल सँगै हुनुहुन्छ र माथि जिप पार्कमा घर छ। त्यहाँ चाहिँ दलित परिवारसँगै एउटै घरमा बस्नुभएको छ, जबकि 80 वर्षको बुवा जसले आक्रमण गर्नुभएको हो भनिएको छ बिन्दु सापकोटा त्यो घटनाको बारेमा सुनाउँदै यसो भन्नुहुन्छ। त्यहाँबाट झकाइसकेपछि झम्टन खोज्यो मसँग। यस्तै नजिकै झम्टिन खोजिसकेपछि आफूसँग ऊ थियो। मलाई डर पनि भएन है। त्यसपछि मैले लाठी निकालेँ। नानी लाठी निकालेर ल्याउ छोरी भनेर भित्र मैले लाठी पनि राख्छु, बन्चरो पनि राख्छु, हतियार प्रायः राख्छु, किनकि मेरो बाटोको घर छ है। जे पनि पर्न सक्छ। म आफ्नो सुरक्षाको लागि त म जे पनि गर्न सक्छु। मेरो आफ्नो घरको भित्रको कुरो होइन। त्यसपछि त्यो निकालेर लाठी निकालेर एक लौरा बजाइदिएँ मैले त्यहाँनिर लोग्नेलाई। उहाँले आफूले पिटेको कुरा भने स्वीकार गर्नुभएको छ। मध्यरातमा घरको ढोका फोर्न आएपछि लौरो निकालेर मैले
सोहोरेकै हुँ उहाँले भनेको कुरा त तपाईँले सुन्नु नै भइहाल्यो। यो घटना यति धेरै यत्रतत्र सर्वत्र भयो कि यसले जातीयताको ठुलो उग्र रूप पनि लिएको छ। यो घटना बुझ्न त्यो परिवारका सदस्यहरूसँग मात्रै कुरा गरेर पर्याप्त पक्कै हुँदैन। तसर्थ टेकबहादुर परियार र चित्रकला परियारलाई आक्रमण गर्ने बेलामा राजन सापकोटा पनि घरमै हुनुहुन्थ्यो भनेर परियार परिवारले भन्नुभएको छ। यो त मिल्ने मलाई पिट्न आई भन्दै त भित्र आएर चाहिँ उसको बुढा पनि आएर तर राजन सापकोटा भने यो कुरा स्वीकार गर्न तयार हुनुहुन्न। उहाँ भन्नुहुन्छ त्यो दिन म घरमा छँदै थिएन। सर तपाईँलाई चाहिँ के आरोप लगाउनु भएको छ भने उहाँहरूले तपाईँ चाहिँ त्यो दिन नि घरभित्र हुनुहुन्थ्यो, तपाईँको घरभित्र थुप्रै मान्छेहरू पनि हुनुहुन्थ्यो, गाईगुई कुराकानी पनि चलिराखेको थियो र एक्कासी तपाईँहरू बाहिर गएर उहाँहरू थुपुक्क विश्राम गरेर बसेको ठाउँमा गएर पहिला म्याडमले हान्नुभयो, त्यसपछि तपाईँले हान्नुभयो। तपाईँले फेरि यहाँ थिएन भनेर भन्नुभएको छ। त्यो दिन तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, उहाँहरूले किन त्यस्तो भन्नुभयो होला बताइदिनु न। त्यो सरासर झुटो, म घरमा थिइनँ। यो सत्य प्रमाणित गर्न सक्छु कि युवराज भट्टराई सर जो गोल्डन फ्युचर एकाडेमीको टिचर पनि हो र उहाँको एकाउन्टेन्ट पनि हो, उहाँ र म एउटा गाई व्यवसायी, एउटा दुध व्यवसाय र अर्को गाई प्लस गाई व्यवसाय पनि भएको भएरले रुरु गाविसको टाटिममा चाहिँ गाई हेर्न भनेर हामी गएका थियौँ। राजन सापकोटाको कुरा त सुन्नुभयो। हामीले युवराज सरलाई के यो कुरा सत्य हो त भनेर प्रश्न गरेका छौँ। यो सुन्नुहोस्। त्यस दिन अब उहाँले जे भन्नुभयो हामी टाटिममा आएर उहाँको कुरा पनि बुझ्न सक्नुहुन्छ। हामी यही समुदायमा बस्ने, म त एउटा टिचर भएको भएर यो यताउता गराउने, तोडमोड गराउने, राजनीतिक यताउता गर्न आवश्यक पनि ठान्दिनँ। हामी त्यस दिन राति करिब तपाईँ 11:30 बजेपछि जो होला सायद यहाँ आएको। घडी त ठ्याक्कै हेर्दैन, तर घर पुग्दाखेरि 12 बजिसकेको थियो। यहाँ आउँदाखेरि यहाँको घटना के भन्दाखेरि पहिला के भयो कसो भयो मैले त केही पनि जान्दिनँ। हेर्नुहोस्, अरू विषयवस्तु मलाई थाहा छैन। यहाँ करिब 11:30 बजेपछि होला, मेरो अनुमानमा है, म 12 बजे घर पुगेको, म यहाँ आधी घन्टा पनि रहिनँ सायद है। खाना यहीँ खाएर गएको म फेरि त्यस दिन 12 बजेको भएर घर परिवारलाई खाना खाऊ भनेर भनेको भएर त्यसपछि बाटो चिप्लो भएर मैले तलतिर बाइक राखेर यहाँ आएपछि तपाईँको यहाँ त्यस्तै उहाँहरूको डिस्कस थियो। त्यहाँ पछाडि सर र तपाईँ सँगसँगै आउनुभएको? सँगै मैले बाइकमा लिएर आएँ। उहाँले म्याडम है, उहाँ परियार म्याडम बेसरी जो कराउनु भएको थियो, नचाहिँ रफहरू बोल्नुभएको थियो, फोर शब्दहरू बोल्नुभएको थियो। त्यसपछि उहाँ फेरि उठ्न यताउता चलाउन उसर्ने छैन, उहाँले बाख्रा समात्ने हो नि, तिमी जाऊ भने उहाँले एकदम धेरै मदिरा खाएको कुरा प्रष्टि थाहा हुन्थ्यो। त्यो प्रुफै छ। प्रुफ भन्नाले अब त्यही दिन मैले देखेको प्रुफ भयो है। अनि पछि पनि समाजलाई सुन्नुहोस्, उहाँ कसरी हिँड्नुहुन्छ के गर्नुहुन्छ त उहाँ सबैले भन्नुहुन्छ। यहाँ वरिपरि पनि मैले मात्रै भन्ने कुरो पनि भएन। मैले कसैलाई उहाँलाई जोगाउनु पनि छैन, उहाँ पनि मेरो छिमेकी हो, म बिचमा छु। मैले कसैको पक्षमा ल्याएर कुरा गर्ने कुरो पनि भएन। म एउटा शिक्षक हो। यो घटनालाई सबैभन्दा नजिकबाट देख्ने अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँको छिमेकी प्रकाश नेपाली। के भएको थियो त्यो दिन, के देख्नु भएको थियो प्रकाश नेपालीले? प्रकाश नेपालीकै मुखबाट प्रस्तुत गरेका छौँ। मैले त त्यो दुईजना बेसी नै हल्ला गरिरहेको थियो पहिला, अनि मुखमा जे आयो त्यही बोलिरहेको थियो। त्यही सुनेर अनि फेरि राजन दाईलाई मैले बोलाएको माथिबाट। अनि राजन दाईलाई बोलाउँदाखेरि राजन दाईको श्रीमतीले भन्नुभयो, यानि कि दिदी बिन्दु दिदी भाइ यहाँ राजन दाई हुनुहुन्न, टङ्गसतिर जानुभयो भन्नुभयो। त्यहाँबाट टङ्गसतिर जानुभयो भन्नुभयो। त्यहाँबाट टङ्गसबाट अनि त्यसपछि दिदीले भाइ यहाँ आउँदा यो दुईजना बेसी नै हल्ला गरिरहन् भन्नु। तपाईँ यहाँ आउँदा उहाँहरूको अवस्था के थियो, कस्तो देख्नुभयो? मदिरा सेवन गरेर दुईजना, एकजना बसेको अनि एकजना महिला चाहिँ लडेको देखेको। म अनि फेरि आउँदाखेरि उहाँले अनि फेरि यो जग्गा जमिनले तेरो 50,000 किन्छु मैले भन्दै उहाँलाई एकदम नराम्रो शब्द प्रयोग गरिराख्नु भएको थियो। टेकबहादुर नेपालीले अर्को एउटा कुरा पनि भन्नुभएको थियो कि उहाँहरूसँग भेट हुँदा के भयो यो भनेर सोद्धा तपाईँको छोराका कारणले मेरो यो दुर्दशा भयो भनेर बताएपछि थुक्क मेरो छोरो असाध्यै नालायक काम गरेछ, अब त्यसलाई खाना लाउन हुँदैन वा राम्रो हुँदैन भन्दै टेकबहादुरसँग रुनु भएको थियो। तर उहाँकै बुवाले भन्नुभयो अर्को दिन गएर र मैले त्यो निवेदन लेखाउँछु भने मान्छे खोज्न जान्छु भन्दाखेरि तिम्रो के भयो यो भन्दाखेरि अब तपाईँको छोरा भएर यो काम हो बुवा भने ठक्क गरौँ। अब बिरुवा फेला परि यो छोडा नि अब काम लाग्यो नि।
अब मसित त बाबु नफाल्ली है मलाई टिट्ला तिम्रो घाउ देख्दा यस्ता देख्दा अनि यति हो र बुढीको देखे तपाईँको साथै जान्छ बुवा भनेपछि त्यहाँबाट उहाँ पनि बरबरी रुनुभयो ओहो अब काम खतम भयो। के यो कुरा सत्य हो त भन्दै हामीले राजन सापकोटाको बुवालाई प्रश्न गरेका छौँ। उहाँसँग बसेर रुनु पनि भयो अरे तपाईँ? म गएकै छैन अहिलेसम्म चौकी, मलाई कसैले बोलाएको पनि छैन, थाहा पनि पाएको छैन भन्न मैले थाहा पाएँ। थाहा पाउनु त्यसो भए यो त यिनीहरूमा तम्घस गएर आउँदाखेरि यहाँ नानीहरूले गाइदिनु आउनुभयो बुवा हजुरबा भनेर आएर भोलि गाइदिएर गएको साँझ। झुट पो बोल्नु भयो कि? कहाँ बोल्ने अरूले भन्नु न त्यहाँ चौकी गएको देखुन् न, म मात्रै एक्लै गरेर त भने हो न। असाध्यै सज्जन हुनुहुन्छ अरे त उहाँहरू, तपाईँ त जमानादेखि खेलेको मान्छे रे। असाध्यै सज्जन, रौसी घाँसी चाल त्यही हो, रौसी नखाँदाखेरि त सज्जन छ। यही भिडियोमा हामीले छोटो मात्रै त्यहाँका दलित महिला सदस्य माया नेपालीलाई यो घटनालाई कसरी लिनु भएको छ भनेर पनि सोधेका छौँ, जो त्यहाँको छिमेकी पनि हुनुहुन्छ। उहाँको कुरा यहाँ प्रस्तुत गर्छौँ। उहाँले भन्नुहुन्छ यहाँ एकजना भान्जाको घरमा खानपिन गरेर हिँडेको हो 8 बजेदेखि भन्ने कुरा त्यो भान्जा चाहिँले भन्नुहुन्छ। त्यो 8 बजे हिँडेको मान्छे त्यहाँ पनि अब भनौँ मधुरा सेवन नै गर्नुभएको थियो अरे। त्यहाँबाट सरासर उहाँ त्यो घरदेखि निस्केर सरासर आएको भए यहाँ त्यति पनि हुन्थेन, उहाँहरूलाई हल्का हल्का लागेको भएको कारणले उहाँहरू त्यस्तो शब्द निकाल्नुहुन्थेन होला जस्तो लाग्छ। त्यहाँबाट सिधै फेरि बजार जानुभएछ, मैले सुनेको कुरा है। बजार गएर एकजना होटेलमा एउटा फुल प्रसाद दाई भन्नेको होटेल छ, त्यहाँ गएर पनि अब 2 जनाले खानुभएछ। खाएपछि पैसा खै भनेर माग्दा छैन भन्नुभएछ। यो कुराले यो घटनासँग मात्रै सरकार राख्ने विषय होइन। तपाईँले मलाई ए भुषाल भाइ यता आऊ भनेर पनि बोलाउन पाउनुहुन्छ, म तपाईँलाई ए नेपाली दिदी कता हिँड्नुभयो भनेर पनि भन्न पाउँछु। हाम्रो अब भनौँ नि अब यो हाम्रो जात यति शब्दमा चाहिँ जात हेरिनुहुन्न भन्ने चाहिँ तपाईँ कुरा हो। हजुर, उहाँहरूको यति मात्रै राजन दाईलाई फोन गरेर ल को हो भनेर सोद्धा महेन्द्र दमाईको बाबुआमा आएर यहाँ यस्तो गर्नुभयो यति भन्नुभएको अरे। त्यो दमाई भनौँ भन्दैमा अब यस्तो हङ्गामा नगर्नुपर्ने हो। अब यो भन नि म सार्की हो, उहाँले त डङ्ग्रिनी त यस्तो डाङ्ग्रो यो नआइज यहाँ नटेक यस्तो भन्नुहुन्छ नि, छाछुत भन्न नि। अब त्यो त अब हामी उठ्न पर्ने अब एउटा बात उठ्न पर्थ्यो। तर यो काण्डको लागि यहाँहरूले दलितलाई भनेर यस्तो तल पारेर आज यो गर्नुभएको जस्तो मलाई लाग्दैन। तर राजन दाई त मान्छे त पहिलेदेखि दलितलाई भनेपछि पर्ण हत्या गर्नुहुन्छ आजसम्म खै। दर्शकवृन्द, यी यावत कुराहरू हेर्दा यहाँ घटनामा आजसम्म जे भनिएको थियो कुरा त प्रष्टै बाजिएको छ। आजसम्म जे सुन्दै आयौँ यहाँका स्थानीयहरूले भनेअनुसार त्यो त पक्कै होइन रहेछ। कारण जातको आधारमा विभेद गरेको वा कुटपिट गरेको पक्कै होइन, तर कुटपिट गरेको चाहिँ सत्य नै हो। त्यो कतिसम्म सत्य कतिसम्म झुट अनुसन्धानबाट पत्ता लाग्ला। सापकोटा परिवारको गाउँमै गएर हामीले करिब 5-6 घण्टा बिताएर यो भिडियो सामग्री तयार गरेका छौँ। कार्यक्रमको अर्को अङ्कमा त्यहाँ सरोकार राख्ने अरू व्यक्तिहरूसँगको कुराकानी समेत प्रस्तुत गर्नेछौँ। अहिलेका लागि भने राजन सापकोटाको परिवार, घटनालाई प्रत्यक्ष रूपमा देख्ने प्रकाश नेपाली, राजन सापकोटाको बुवा र केही व्यक्तिहरूसँग गरिएको यो कुराकानी प्रस्तुत गर्छौँ। सचिन परियारको हजुरबुवा र हजुरआमा तेजबहादुर र चित्रकला परियारलाई तपाईँहरूले साङ्घातिक हमला गर्नुभयो भन्ने कुरा जताततै व्याप्त छ। त्यो पनि जातीय आधारमा त डुम होस् भनेर उनीहरू बाटोमा बसेको बेलामा तपाईँहरूले आक्रमण गर्नुभएछ। त्यो कुरा जताततै फैलिएको छ। तपाईँहरू पनि जिल्ला प्रहरी कार्यालयसम्म पुगेर आउनुभयो भन्ने पनि सुनियो। खासमा के भएको थियो त्यो दिन भन्ने जान्नका लागि तपाईँहरूको घरमा आएका छौँ। क्षमा चाहन्छु मैले यस्तो कुरा गरेर तपाईँहरूको घरमा आएर कुराकानी सुरु गर्नुपर्ने भयो। पहिला परिचयबाट कुराकानी सुरु गरौँ। नमस्ते, तपाईँको नाम? मेरो नाम राजन सापकोटा डिलाराम। तपाईँको चाहिँ? बिन्दु सापकोटा। राजन सर, डिलाराम सर, तपाईँहरू गाई पाल्नु हुँदो रहेछ, बाटोको नजिकै घर पनि रहेछ। त्यो घटनाको बारेमा बताइसकेपछि नै तपाईँहरूको घर बाटोको नजिकै छ भन्ने थाहा पाएर हामी यहाँ आएका छौँ। त्यो दिन के भएको थियो तपाईँ बताइदिनु न। त्यो दिनको कुरा 9 बजेको समयमा तिनीहरू आएर मेरो घरको यता बाटोनिर कचकचाइराखेका थिए। 2टा बुढाबुढी नै हुन्। त्यहाँबाट कचकचाइराखे हामी खानपिन गऱ्यौँ, आफ्नो बाटो आफ्नो गरेर काम कुरो सकेपछि हामी बिस्तारै हामी गएर आफ्नो कोठामा सुत्यौँ। त्यो दिन मेरो श्रीमान हुनुहुन्थेन, जो गाई किन्नको लागि हुनुहुन्थेन। अनि त्यसपछि हामी गएर सुत्यौँ। यिनी बुढाबुढी दन्दाउने कति बेलासम्म हो भन्ने मात्रै सवाल भयो। त्यसपछि हामी गएर लतलुत लाएर सुत्यौँ।
त्यहाँबाट श्रीमती एकैछिनपछि गइसक्यो हामी चाहिँ त्यो सभाले भने कि अब श्रीमानभित्र 9 बजेको समयमा ऊ आएको थियो है आएको थियो भन्नाले बाटोमा आएको थिए है त्यो जुन श्रीमान चाहिँ 9 बजे श्रीमती 9 बजेको समयमा आएका थिए त्यस बेला हामी 9 बजे 9:30 बजेबाट हामी गएर सुत्यौँ म चाहिँ मोबाइल हेर्दा म बिस्तारामा एकदम झापनिरहेको रहेछु मेरो छोरीहरू दुईजना हामी सँगै सुतेका छौँ बाबु अर्को कोठामा सुतेको थियो बाबु चाहिँ पढ्न लागेको रहेछ त्यो बेलामा त्यो पढ्ने क्रममा बाबुले चाहिँ झगडा गरेर 10 बजेर कति मिनट बाबुले याद गराएर रहेछ 10:55 भनेको छ है बाबुले मैले चाहिँ अन्दाजी करिब 11 बजे करिब 11 बजे होइन तर मैले अन्दाजी रूपले भन्दाखेरि 10 बजेर 10:30 बजेको बिचको कुरा भनेको थिएँ है जहाँ भन्दाखेरि प्रहरी चौकीमा जिल्ला प्रहरी उसमा होइन मम्मी यो बेलामा यति बजेको थियो भनेर अहिले पछि आएर बाबुले भनिरहेछ मलाई अन्दाजी थिएन त्यो बेलामा म त्यो हेर्ने दृष्टिकोणमा भइनँ मम्मी उठ्नुहोस् त यहाँ त घद्राङ गर्दै आइदिनु त तिनीहरू बाटोबाट उ गरेर आयो क्या भन्दै मलाई सुत्नले नचाहिने उ गर्दै फोरो शब्द बोल्दै मलाई सुत्नले भन्दै सिधै 3 पटक ढोका यसरी घचघचाउँदै लोग्ने मान्छेले आइमीसँगको सरकारै छैन आइमी त्यहाँ चुपचाप अब त्यसपछि त आइमीको मैले अन्धगन्ध पाएन कि जब म त्यहाँ त्यसपछि के हो यो को आयो यहाँ यसरी भनेर म चाहिँ सिधै उठेर मलाई त्यस्तो म यो समाजमा यस्तै गरेर हिँड्दै गर्ने आउने के अरे कोही ढोका घचघचाउनु त आउँथेन फतफताउन आउँथे फेरि को आयो भनेर उठ्ने त पछि पनि गर्थेँ आउँथेँ जान त्यसरी फतफत निकेर जाऊ भन्थेँ मैले होइन त्यसपछि किन ढोका घचघचाउन आएको यो के हो यो सिस्टम यो लाज लाग्दैन अर्काको घरमा आएर के हो यो ढोका घचघचाउने भनेर मैले चाहिँ ढोका खोलेर अनि उसलाई चाहिँ के हो यो तरिका भनेर म त्यो ढोकाबाट घचाउँदै त्यहाँ तलतिर धकालिदिइसकेपछि उसले मलाई सुत्नले भनिरहेको छु मैले तेरो के यत्रो यो सम्पत्तिसँग ठुली भइसक्यो बाटोमा घर बनाइछस् ठुली हुन्छस् नकटी रन्डी उसको शब्द रन्डी फुँडी बेस्वा सालै नकटी उसको शब्द चाहिँ ऊ चाहिँ होसमा थिएन भनेको असाध्यै धेरै मदिरा खाएर होसमै थिएन धेरै जसो होसमै थिएन कि त्यहाँबाट झकालिसकेपछि झम्टाउन खोज्यो मसँग यस्तै नजिकै झम्टिन खोजिसकेपछि मसँग आफूसँग ऊ थियो मलाई डर पनि भएन है त्यसपछि मैले लाठी निकालेँ नानी लाठी निकालेर ल्याउ छोरी भनेर भित्र मैले लाठी पनि राख्छु बन्चरो पनि राख्छु हतियार प्रायः राख्छु किनकि मेरो बाटोको घर छ है जे पनि पर्न सक्छ म आफ्नो सुरक्षाको लागि त म जे पनि गर्न सक्छु मेरो आफ्नो घरको भित्रको कुरो होइन त्यसपछि त्यो लाठी निकालेर एक लौरा बजाइदिएँ मैले त्यहाँनिर लोग्नेलाई त्यसै एक थप्पड त हानिस् तैँले अब मलाई के गर्छ हेर एक थप्पड हानिस् नि होइन भन्यो एक थप्पड होइन अब कति थप्पड खान्छस् तैँले यहाँबाट निस्किन्छ तँलाई कसले पढाउन आएछस् यहाँ मेरो घरभित्र किन पस्याछस् भनेर फेरि पनि झम्टिनै खोज्यो के गर्छस् तैँले मलाई भन्दै फेरि पनि झम्टिन खोज्यो त्यसपछि म आफू तर्किँदै त्यसपछि फेरि पनि बजाउँदै अलि पर लगाएँ त्यसपछि अर्कोचोटि नि बजाउँदै 2 थप्पड भयो उसले गन्याछ कि फेरि उसको तालमा गन्याछ 2 थप्पड भयो अब के गर्छस् मलाई अब त्यहाँ मलाई निकाल त लौ नेपट त के गर्छस् गर भनेर भन्यो त्यसपछि अर्को थप्पड हान्दिसकेर यसरी जब हान्दै म पछाडि ऊ खिचिरहेछ म अगाडि थटाउँदै गएको छु 3 थप्पड मैले हानेकै छु त्यसपछि त्यो 3 थप्पड हान्ने बेला यो फुल छैन त्यो फुलनिर ठ्याक्क मैले यसरी धकाल्न लागेको बेलामा यो बाबुले हल्ला सुनिरहेको रहेछ पहिल्यैबाट ऊ चाहिँ बाहिर बसेर सुनिरहेको रहेछ प्रकाश नेपालीले त्यसपछि भाउजू पनि भने दाइ तपाईँ दाई भनेर सोध्यो राजन दाई के भयो र त्यहाँ भनेर यो बाबुले भन्यो उसले मैले बोलाएको पनि छैन मैले कसैलाई बोलाएको होइन मैले मसँग नाटक चाहिएन कि मलाई आवश्यकै परेन मलाई म आफ्नो सुरक्षाको लागि आफै नै गरिरहेको थिएँ यो मेरो घरमा आउने जाने हुन्छ आज यो मान्छे किन पौलाइरहेको अहिपछि त सधैँ खाने हिँड्ने गर्थ्यो भत्पताउँदै जान्थ्यो हामीलाई के सवाल हुन्थेन सुतेको मान्छे उठेर त्यो मलाई त यस बाटोघाटोमा गर्दै नाटक गर्नु पनि थिएन अनि त्यो मेरो घरभित्र नपसेको मलाई हान्नुको आवश्यकता के थियो होइन त्यसपछि त्यो बाबुले होइन भाउजू दाई के भयो र राजन दाई भनेर उसले भन्यो बाबुले भन्यो जो प्रकाश नेपालीले भन्यो बाबु यहाँ आइज नि बाबु यहाँ त यो माथिको दमाई कि म सिधै भने दमाई नै भने बाबुलाई भनेकै छु यो दमाईले चाहिँ यहाँ त बाटोमा यस्तो दिमाग खराब गरेर म त गर्दै घरभित्र पस्यो यहाँ त यो मान्छेले त मलाई त सुत्नले भन्छ यहाँ भन्दा फोरो शब्द बोलिरह उसको स्वास्नी गएछ यहाँ अत्तो छैन अत्तोपत्तै नै थिएन रातिको बेलामा यतासम्म उज्यालो छ उता ऊ गएको रहेछ ठ्याक्कै घरको पछाडि यस्तो सुरमा गएर सुत्या रहेछ
भनेको दुवैजनाले रक्सी खाएको थियो भन्ने तपाईँको कुरा हो। अनि दुवैजना रक्सी त अब त्यो खाएको उतिखेर पहिले खाएको थियो फतफताइराख्ने बहनी गरेको त पहिले थाहा भयो नि त हामीलाई त उससम्म मतलबै गरिएन। त्यसरी त्यो कुराउँसम्म सुतेको रहेछ त्यसलाई त्यो श्रीमतीको वास्ता पनि भएन हामीले स्वाद पनि गरेन त्यहाँ छ भन्ने पनि भएन। यहाँबाट निस्केर जान्छु कि म पुलिसलाई फोन गरिदिउँ भनेर मैले एक्टिङ गरेँ नाटक गरेँ है। अनि पुलिसलाई बोलाइदियो भनेपछि त्यो श्रीमान चाहिँ उठेर त्यहाँबाट गइरहेछ। जब बाबुले पनि देखिरहेछन् जो नेपाली बाबु हुन् तिनले पनि देखिरहन् कि होइन। त्यही गरिसकेपछि ठ्याक्क म त्यहाँबाट उठेर गएको मान्छे श्रीमतीसँग पुग्यो। ए बुढो किन उठ्छस् किन जान्छस् अब त ए मेरो बुढोलाई हानि त्यतिखेरसम्म बाबु झर्ने बेलासम्म ऊ महिला बोलेको पनि छैन। ऊ महिलाले केही आवाज निकालेको छैन। बाबुले मैले पनि देखाएको थिएँ यत्र बेरसम्म ऊ बाबुले नै भनेको छ कि त्यहाँबाट त एक्कासी आवाज दिएर त ए बुढो बस अब यसले मेरो बुढोलाई 3 थप्पड हान्ने मेरो बुढोलाई हानिस् अब त मेरा पोइकी स्वास्नी होस् त मेरा त दमिनी होस् म दमिनी त दमिनी होस् मेरा पोइकी स्वास्नी होस् मेरा पोइकी अब त तेरो सम्पत्तिमा बस्ने हो यही सम्पत्तिमा बस्ने नजाऊ बुढो तिमी निस्केर जाँदै नजाऊ यसले के गरेर कसरी निकाल्छ हामीलाई देखाओस् भनेर फोरो शब्दहरू आवाजहरू सबै निकाल्दै कराउँदै अनि भन्नु नभन्नु शब्दहरू भन्दै भन्यो। त्यसपछि कति बजेको थियो त्यतिखेर लगभग 11:30 हुन लाग्यो होला अथवा त्यो करिब आधी घण्टासम्म त्यस्तो चल्यो। यहाँबाट निस्कने 10 मिनटसम्म ऊ बोलेको छैन है। त्यससम्म चाहिँ प्रकाश नेपाली बाहेक अरू मान्छेहरू जम्मा हुनुभएको थियो कि थिएन? अरू जम्मा हुनुभएको थिएन। अरू जम्मा कोही पनि मैले कसैलाई बोलाउन पनि बोलाइन। दायाँ बायाँ घर उतना छ सुन्नुभयो उतापट्टि पल्लो लाइनमा हुन्छ त्यतिखेरको समयमा सबैजना सुतिसक्नुहुन्छ यता पनि सुनिन्न। उसको चाहिँ हाराहारी त्यहाँ परेको कारणले यहाँ परेको सुनिँदैन। त्यसपछि के भयो भन्दैन न। त्यहाँबाट त्यसपछिको समयमा जब कि ती बुढी उठेर ती ताण्डव मच्काउन थालिसकेपछि ती शब्दहरू भए नभएका फोरा शब्दहरू निकालिसकेपछि बाबु आइजन बाबु आइसकेको थियो पहिले। त्यहाँबाट तपाईँहरू बुढाबुढी किन यस्तो गरेर तपाईँहरू यहाँ बसेर यस्तो फोरो शब्दहरू बोल्दै हुनुहुन्छ यस्तो रोगसिहार बेहोस भएर हिँड्नुहोस् तपाईँ यहाँ बसेर किन यसो गर्नुहुन्छ तपाईँ मास्टरको उहाँहरूको बङ्गालमा यहाँ के को बिस्तारै माग्दै हुनुहुन्छ तपाईँहरूको उहाँको बङ्गालमा गएर सुत्नुहोस् म त्यहाँ लगेर सुताइदिन्छु तँलाई के मतलब अब यहाँबाट किन निस्क्यो भनेर उहाँले प्रकाशले नेपालीले भनेपछि त्यसपछि उनी त्यो भनेपछि यिनी टेर्नीवाला छैनन् दिदी यिनी मान्नेवाला छैनन् यहाँ त मान्दैनन् उनीहरूले त भन्यो उपाय नपाइसकेपछि ऊ गयो है। त्यतिखेरसम्म त उफ्रेका छन् बसेका छन् अति बढी किन गर्छस् तैँले भनेर मैले यसरी धकाल्दै बुढी चाहिनीलाई धकाल्दैकै हो मैले यथार्थ त्यहाँबाट त्यो सुरबाट उठेर बाटोमा आएर उफ्रिक्यो त्यो प्रकाश बाबुलाई सोध्नु होला। अनि बाटोमा आएर उफ्रिसकेपछि बाटो भन्ने कि अब हाम्रो दलान त्यहीँनिर देखाइदिन्छु अहिले मैले मेरो चुराहरू पनि फुट्यो। त्यसपछि त्यहाँ उठेर कति बढी बोलेको भए नभएको शब्द किन यस्तो फोरा शब्दहरू बोल्दै के आफूमा तिम्रो के खाइदिएको छु र म यहाँ मेरो घरमा आएर यो ताण्डव मच्काइरहौ भए नभएको शब्द बोलिरहौ के अत्याचार गरेको के हो यो आफ्नो घरमा बस्न पनि नपाउने रातिको बेलामा सुत्न पनि नपाउने कतिखेरदेखिबाट तिम्रो आएर यहाँ थनथनाइरहौ अनि बुढो जाने त्यसो गर्ने अनि बुढी चाहिँ निस्केर जाऊ भन्दाखेरि यहाँबाट निस्कने नै भनेर मैले ती कुराहरू शब्द धेरै भने नमानिसकेपछि एकचोटि म धकालेको छु धकाल्दैकै हो मैले यसमा यहाँबाट धकाल्दिसकेपछि ए मलाई पनि मेरो बोइला त हानिस् मलाई पनि हानिस् भनेर जुरुक्क उठेर यत्रो बडे ढुङ्गाले झ्याम्मै त्यो ढुङ्गाले मेरो हातको चुरा टन्न लगाएको थिएँ त्यहाँ चुरा नै छन् अहिले देख्नु होला झ्याम्मै मेरो हातको चुरामा हान्यो यो हातमा यहाँनिर पनि त्यो लायो। त्यसो मेरो छोरीलाई के भन्छ रेकर्ड गर्दै आइज नानी रेकर्ड गर्दै आइज भनेर मैले भनेको थिएँ रेकर्ड गर्दै गएको थियो मेरो छोरीले। त्यहाँ त्यो रेकर्ड गर्ने क्रममा यसरी रेकर्ड गर्दै थियो मेरो छोरी पछि थियो। त्यहाँ ढुङ्गाले चाहिँ जब कि यसरी हिर्काउँदै हान्यो त्यो मेरो हातबाट लाएर मेरो छोरीको खुट्टामा लाग्यो अहिले पनि त्यहाँ चोट देख्न सक्नुहुन्छ अझै पनि हल्का निलो छ। त्यो चोट लागेर मेरो छोरी लड्क्यो त्यो मोबाइल चाहिँ झ्याम्मै फुट्यो। त्यो जुन ढुङ्गामा हानेको त्यही ढुङ्गामा बजेर मोबाइल पनि फुट्यो। त्यो फुटेको मोबाइल त्यहाँनिर छ। त्यो मोबाइल फुटिसकेपछि यो मान्छेले यो उसले त मलाई त यसरी पो हान्यो है हान्यो अझ भएन मोबाइल फुट्यो मम्मी हेर्नु त मोबाइल फुट्यो मम्मी मलाई त यसो भयो भनेर मेरो छोरी चिच्चाउँदै अनि उ गर्न थाल्यो। एकैछिनपछि त्यसको 10 मिनट पनि भएको थिएन त्यही कचकचा अनि मेरो बुढो आउनुभयो बुढो र उहाँ सर आउनुभएको छ। उहाँ सर आउनुभयो त्यसपछि अनि के ताण्डव भयो यहाँ तिम्रो त त्यतिखेरदेखिबाट 9 बजीबाट कराइरहेछौ के गरेको यो भनेर एकैचोटि आउँदा के हो यो तिमीहरूले यो गर्ने उठ्छौ कि परिवारलाई बोलाइदिउ सरलाई भन्नुभएको थियो 9 बजेदेखि सुगरा छन् भनेर मैले चाहिँ एकचोटि फोन गरेँ बुढो मलाई फोन नम्बर ल्याउनुहोस् न भनेर भन्दाखेरि आवाज आएन के हो कुरो बुझिएन
मैले बुझिनँ भन्नुभयो कि आवाज घ्यार घ्यार गएको भएर बुझिनँ। अनि मेरो छोरालाई एकचोटि भनेको छु है मैले, बाबु बाबु यहाँ त अति गरेँ, चौकीको नम्बर हान्नै हुन्छ, चौकीको नम्बर त भएन 100मा मानि हान भनेर मैले भनेको छु। 100 नम्बरमा मानि हान त। यतिखेर मेरो छोराको एउटा बुद्धि कति हिन भएको भने र मेरो बुद्धि पनि कति हिन भएको, त्यो बेलामा मेरो एउटा मिस्टेक नै भयो कि 100मा हानेपछि हुन त अहिले फेरि प्रहरी सरहरूले जतिखेर बोलाउँदा यहाँ अरू काण्ड हुँदाखेरि पनि त्यतिकै वास्ता गर्नुहुन्थेन कि, किनभने समुदाय त्यस्तै। अनि हाम्रो लागि यो केस लिएर नआऊ, हाम्रो लागि यस्तो नगर भने बोलाउँदाखेरि पनि भोलि आउँछौ भन्ने, त्यस्तो समय त्यस्तो बनाउँदै त्यस्तै गर्ने त्यो हिसाबले पनि। त्यति बेलासम्म सर आउने बेलासम्मको कुरा त तपाईँले भन्नुभयो। सर तपाईँलाई चाहिँ के आरोप लगाउनु भएको छ भने उहाँहरूले तपाईँ चाहिँ त्यो दिन यहीँ घरभित्र हुनुहुन्थ्यो, तपाईँको घरभित्र थुप्रै मान्छेहरू पनि हुनुहुन्थ्यो, गाई गुई कुराकानी पनि चलिराखेको थियो र एक्कासी तपाईँहरू बाहिर गएर उहाँहरू थुपुक्क विश्राम गरेर बसेको ठाउँमा गएर पहिला म्याडमले हान्नुभयो, त्यसपछि तपाईँले हान्नुभयो। तपाईँले फेरि यहाँ थिएन भनेर भन्नुभएको छ। त्यो दिन तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, उहाँहरूले किन त्यस्तो भन्नुभयो होला बताइदिनु न। त्यो सरासर झुटो, म घरमा थिइनँ। यो सत्य प्रमाणित गर्न सक्छु कि युवराज भट्टराई सर जो गोल्डन फ्युचर एकाडेमीको टिचर पनि हो र उहाँको एकाउन्टेन्ट पनि हो, उहाँ र म एउटा गाई व्यवसाय, एउटा दुध व्यवसाय र अर्को गाई प्लस गाई व्यवसाय पनि भएको भएरले रुरु गाविसको टाटिममा चाहिँ गाई हेर्न भनेर हामी गएका थियौँ, युवराज भट्टराई र म। अनि त्यहाँ गएर 2-3 ठाउँ गाई हेरिएर अनि चाहिँ टङ्क श्रेष्ठको घरमा हामी बस्ने भनेर चाहिँ रानीभासको टङ्क श्रेष्ठ बलेचौर पनि भन्छ, त्यहाँ बलटक्सरन्द अलि तल त्यहाँ बस्ने प्रोग्राम थियो। त्यसपछि चाहिँ युवराज सरको भोलिपल्ट रोपाइँ भएको कारणले युवराज सरले मान्नु भएन। अनि म त रातिमा फेरि मेरो आँखा -9 को चस्मा छ, यो हेर्न सक्नुहुन्छ र डक्टरलाई लगेर पनि देखाउन सक्नुहुन्छ। अनि यो यस कारणले चाहिँ म रातिमा हिँड्न नसक्ने, दिनमा पनि त म आफ्नो बाइक चलाउन सक्दिनँ आँखाको कारणले। त्यस कारणले मलाई एकजना सहारा चाहिन्छ, बाइक चलाउनु। हिँड्न त हिँड्छु, बाइक साइक चलाउँदा अर्को नभएसम्म मैले हिँड्दिनँ। त्यस कारणले युवराज सर र म फेरि टाटिमबाट झर्नेको तल उल्ले खोला पारी आउँदाखेरि पहिरो रहेछ र फेरि फर्केर बलटक्सर गएर तम्घास हुँदै हामी यहाँ आउँदा 12 बजेको थियो। 12 बजे आउँदा अब त्यहाँबाट तलबाट मोटरसाइकल नचढेपछि युवराज सरले अब मलाई अलिकति रातिमा सहारा चाहिने भएको कारणले युवराज सरले डोराएर यहाँ ल्याउनु भयो। यहाँ बोलेको सुने, मैले मान्छे बोलीबाट चिने, आँखाले देखेर चिन्ने मेरो सम्भव थिएन। यो रातिमा देख्नुहुन्न, दिनमा पनि मेरो -9 को चाहिँ चस्मा छ, देख्दिनँ र रातिमा त सहारा नै चाहिन्छ। जस्तो यहाँ टोइलेट यताउति बाहिर लगाएको भएर त गइन्छ, तर मान्छेको ठाउँ कतना हो भन्ने कुरो मैले पत्ता लाग्दिनँ। आवाजबाट जे चिन्यो त्यही हो। र युवराज सरले सर पुलिसलाई फोन गरिदिनुहोस् त भनेको थिएँ मैले। जान्छौ कि के हो भनेको, उनीहरू चाहिँ सर नमस्कार भन्दै नमस्कार भनेको सुने भन्दै उनीहरू गए। त्यसपछि हामी खाना खाएर छु। त्यो चाहिँ कति सत्य हो भन्ने कुरो युवराज सरलाई पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। किन भन्दा उहाँले दिन जस्तो तपाईँहरूलाई त्यही त तपाईँले कुनै भिडियोहरू पनि हेर्नुभयो होला, हामीले पनि उहाँहरूसँग प्रश्न गरेका थियौँ। तपाईँ आफै घरभित्र हुनुहुन्थ्यो, पहिला म्याडमले हान्नुभयो, तपाईँ आएर 2 लौरा हान्नुभयो भन्ने कुरा यो कपोकल्पित हो? त्यसो भए यो एकदम 100मा 100 झुटो। एउटा कुरा मेरो स्वभावै यहाँको समुदायमा गएर सोध्नुहुन्छ, मैले अहिलेसम्म पनि एकजनालाई पनि म हान्न सक्दिनँ। मलाई यहाँको मान्छेहरूले पानी भनेर चिन्छन्। यो मेरो व्यक्तिगत स्वभावको कारणले म कसैलाई पनि हान्न सक्दिनँ। र अर्को कुरा, अहिले मिडियामा हेरेको दलित भनेर चाहिँ यहाँ आरोपहरू लगाइएको छ। दलित भनेर यो ग्रामीण एरियाको ठाउँमा दलित र गैर दलित एउटै ठाउँमा बसेको सम्भवतः यहाँ हाम्रो घरमा हो। यहाँ त हेल्थ पोस्टको अगाडिपट्टि हाम्रो घर छ, त्यहाँ काशीराम परियार र हामी एउटै घरमा, यता उनी उता उनी, यताको किचन उनको, यताको किचन हाम्रो सँगै बसेर उनीहरूले चिया नास्ता बनाएर हाम्रा बच्चाहरूलाई स्कुल पठाउँथे। हामी चाहिँ कहिले कहाँ जाने गरिन्थ्यो। त्यो अवस्थामा मेरो आमा समेत बित्दा यो चाहिँ दलित कहाँसित सँगै बस्छ, दलितले जे पनि गरिदिन्छन्, गाई पनि भैँसी पनि दोहिन्छन्, त्यतिखेर त एउटा भैँसी थियो। त्यस कारणले यस कहाँ पानी खान हुन्न भनेर मेरो आमा बित्दा त्यतिसम्म पीडा मैले सकेको मान्छे हो। त्यस कारणले म दलितलाई भेदभाव नगर्ने मान्छे हो। र अहिले पनि मेरो घरमा 80 वर्षको बुवा हुनुहुन्छ, 82 वर्षको फुपू हुनुहुन्छ, त्यहाँ चाहिँ दिपक बराल सुनचाँदी पसल सँगै हुनुहुन्छ र माथि जिप पार्कमा घर छ। त्यहाँ चाहिँ दलित परिवारसँगै एउटै घरमा बस्नुभएको छ, जबकि 80 वर्षको बुवा आमाको घरमा चाहिँ अहिले बुवा आमा हामी त सँगै हो, तर बुवा र फुपू आमा हुनुहुन्न त, आमा त बितेको कुरा गरिसकेँ। त्यस कारणले हामीमा दलित भनेर चाहिँ
अवहेलना गर्ने यो समुदायमा यो दलित समुदाय हाम्रो मेन के अरे सहयोगी भनेको पनि यहीँको समुदाय हो। मेन चाहिँ वरिपरिको निकटतम छिमेकी भनेको नि यहीँको समुदाय हो र यहाँको समुदायलाई बुझ्न सक्नुहुन्छ र यहाँका हाम्रा सहयोगी यहाँ हाम्रा काम गरिदिने सबै उहाँहरू नै हुनुहुन्छ। त्यो पनि यहीँको समुदायबाट बुझ्न सक्नुहुन्छ। जस्तो तपाईँले भर्खर मलाई छोड्न युवराज सर आउनुभएको राति 12 बजे हामी आएका हौँ भन्नुभयो। तपाईँले भन्नुभएको कुरा त आफूलाई डिफेन्स गरेको कुरा होला। त्यो दर्शकहरूलाई त फेरि युवराजजीसँग कुरा नगर्दा प्रुफ पनि नहुन सक्छ। त्यही भएर हामीले युवराजजीलाई पनि बोलाएको छौँ। युवराजजीलाई अलिकति नजिक आइदिनु अनुरोध गर्दछु। सर क्षमा चाहन्छु, तपाईँसँग राम्रै विषयमा कुराकानी गर्ने, अलि सामाजिक रूपान्तरणका अरू थुप्रै विषयमा कुराकानी गर्ने मौका पहिलोपटक मिलेको भए राम्रो हुन्थ्यो। आज यसरी तपाईँलाई कुनै विषयको प्रमाणको रूपमा प्रस्तुत गर्नुपर्ने स्थिति आयो। सर उहाँले भन्नुभएको कुरा तपाईँले भर्खर आएर सुन्नुभयो। त्यो दिन तपाईँहरू साँच्चै राति 12 बजे आउँदा के देख्नुभएको थियो? एकदम परिस्थितिले यो भाग्यवश तपाईँले भने जस्तो विकासका कुरा गर्नुपर्ने हो यस्तो भन्नुभयो होइन। त्यो मेरो व्यक्तिगतको लागि पनि यो समुदायको लागि पनि घाटा हुने कुरा हो। त्यस दिन अब उहाँले जे भन्नुभयो हामी टाटीमा आएर उहाँको कुरा पनि बुझ्न सक्नुहुन्छ। हामी यही समुदायमा बस्ने, म त एउटा टिचर भएको भएर यो यताउता गराउने, तोडमोड गराउने राजनीतिक यताउता गर्न आवश्यक पनि ठान्दिनँ। हामी त्यस दिन राति करिब तपाईँ 11:30 बजेपछि जो होला सायद यहाँ आएको। घडी त ठ्याक्कै हेर्दैन, तर घर पुग्दाखेरि 12 बजिसकेको थियो। यहाँ आउँदाखेरि यहाँको घटना के भन्दाखेरि पहिला के भयो कसो भयो मैले त केही पनि जान्दिनँ। हेर्नुहोस्, अरू विषयवस्तु मलाई थाहा छैन। यहाँ करिब 11:30 बजेपछि होला, मेरो अनुमानमा है, म 12 बजे घर पुगेको म यहाँ आधी घन्टा पनि रहिनँ सायद है। खाना यहीँ खाएर गएको म फेरि त्यस दिन 12 बजेको भएर घर परिवारलाई खाना खाऊ भनेको भएर त्यसपछि बाटो चिप्लो भयो। मैले तलतिर बाइक राखेर यहाँ आएपछि तपाईँको यहाँ त्यस्तै उहाँहरूको डिस्कस थियो। त्यहाँ पछाडि सर तपाईँ सँगसँगै आउनुभएको? सँगै मैले बाइकमा लिएर आएँ। उहाँले भन्नुभयो नि त आफूले सक्दिनँ त्यसो भएर पछि पनि उहाँसँग म टाटीमा यताउता बुटोल जाँदा पनि बाइकमा जाने, गाईहरू ल्याउने त्यो गरिन्छ। त्यसपछि यहाँ आउँदाखेरि त्यही उहाँहरूको डिस्कस थियो। त्यसभन्दा अघि के भयो, झगडा भयो, के भयो त्यो मैले केही पनि जान्दिनँ। अहिले मिडियामा आएको कुराहरू छ, अब नक्कली पुलिस भनेको यताउता भन्ने कुराहरू पनि छ। त्यसपछि अब मलाई पनि जोडियो, मैले पनि भन्नै पऱ्यो होइन। नचाहँदै अब यस्ता कुरामा आफूले यहाँ प्रुफ एउटा आएको भएर मैले पनि भन्नु पऱ्यो, जे सत्य हो त्यो भन्नु पऱ्यो। अब यहाँ लगभग 20-25-30 मिनट म जति बेलासम्म रहेँ। त्यहाँबाट आएपछि उहाँले चाहिँ त्यो महिला हुनुहुन्छ नि के परिवार, उहाँको बुढा चाहिँ त्यो माथि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ एक दुईचोटि अलिक ठुलो स्वरमा गाली गर्दै डोराएर उता लैजानु भयो। त्यसपछि यिनकी जेठी छोरी उहाँले नानीले पनि सँगसँगै गएर गरिन्। त्यसपछि उहाँ म्याडम र उनको जो थियो उहाँ अलि म्याडम है, उहाँ परिवार म्याडम बेसरी जो कराउनु भएको थियो, नचाहिँ रफहरू बोल्नुभएको थियो, फोर शब्दहरू बोल्नुभएको थियो। त्यसपछि उहाँ फेरि उठ्न यताउता चलाउन उसर्ने छैन। उहाँले बाख्रा समात्ने भने तिमी जाऊ भने उहाँले एकदम धेरै मदिरा खाएको कुरा प्रष्टि थाहा हुन्थ्यो। त्यो प्रुफै छ। प्रुफ भन्नाले अब त्यही दिन मैले देखेको प्रुफ भयो है। पछि पनि यो समाजलाई सुन्नुहोस्, उहाँ कसरी हिँड्नुहुन्छ के गर्नुहुन्छ त्यो त उहाँ सबैले भन्नुहुन्छ। यहाँ वरिपरि पनि मैले मात्रै भन्ने कुरो पनि भएन। मैले कसैलाई उहाँलाई जोगाउनु पनि छैन, उहाँ पनि मेरो छिमेकी हो, म बिचमा छु। मैले कसैको पक्षमा ल्याएर कुरा गर्ने कुरो पनि भएन, म एउटा शिक्षक हो। त्यसपछि उहाँ म्याडमलाई फोन गरिदिनुहोस् त पुलिसलाई भनेपछि उहाँले टेर्दै थिएन। बुढालाई चाहिँ उहाँले माथि पुऱ्याइसक्नु पर्यो। त्यसपछि नानी सँगसँगै गइन्। त्यहाँबाट मैले चाहिँ हेलो सर यहाँ झगडा भयो र मदिरा सेवन गरेर गर्नुभएको भन्ने कुरा उहाँले गरेपछि तिनी पुलिसलाई अब पुलिस आउँछन् भन्ने हिसाबले उठेर गए जस्तो लाग्छ कि मलाई। उठेरै भनेको तपाईँले प्रहरीलाई फोन गरे जस्तो गर्नुभयो। त्यसपछि अब पुलिस आउने भयो भनेर भाग्नुभयो। उहाँले गर्नुभयो। त्यसपछि मैले पनि पुलिसलाई खबर गरिदिन्छु भनेर म यतै बसेको थिएँ। म उता पनि गएन। मैले तिनी यदि म उता गएको त तिनले त मलाई चिन्थिन्, म त छिमेकी जाउँ होइन, चिन्थिन् उ गर्थिन्। म यतै बसेको थिएँ त्यहाँबाट। त्यसपछि तिनी उठेर गइन्। त्यसपछि अरू केही पनि भएन, हामी यता आइयो। उहाँले छोडेर खाना खाएर निस्किनु भयो। तपाईँलाई थाहा भएको यति नै हो? मलाई थाहा भएको यति। उहाँहरूले जातीय रूपमा विभेद गर्नुभयो भन्ने कुरा पनि छ। तपाईँ एकजना शिक्षक पनि हो। यो जातीय विभेदको विरुद्धमा तपाईँले आफ्ना विद्यार्थीहरूलाई कति धेरै पढाउनुहुन्छ होला। तपाईँको समाजलाई नजिकबाट तपाईँले निहाल्नु पनि भएको छ। यो समाज जातीय विभेद कति धेरै गर्ने समाज हो कि तपाईँ कस्तो पाउनुहुन्छ यो समाजलाई चाहिँ? यस्तो छ, अब मेरो नजरमा, तपाईँको नजरमा, अरूको नजरमा यो कुरा आफ्नो विवेकले प्रयोग गरेर गर्ने कुरा हो होइन। अब उहाँ कस्तो मान्छे हुनुहुन्छ अनि यहाँको समुदायलाई सोध्नुहोस् होइन।
मलाई के लाग्छ भन्दाखेरि अब उहाँले पनि भन्नु एउटै घर परिवारमा नि गरियो त्यो पनि यहाँको पूर्वै भयो उहाँको लागि होइन। त्यसपछि उहाँले दलितका लागि गरेका कुराहरू अब सबै गर्दा त्यस्तो गर्दा मलाई चाहिँ सामान्य रूपमा अब उहाँ पीडित हुनुभयो, कसरी पीडित हुनुभयो, अहिले अब केसले गर्दाखेरि होइन अब थिचोमिचो भयो भनेर मिडियामा आएको छ, त्यो चाहिँ उहाँहरूले गरेको भए त्यो अन्याय भयो के अरे होइन। अब होइन बनावटी हुन्, कल्पित कुराहरू छन्। अब अहिले त तोडमोड गरेर जसो पनि गर्न सकिन्छ भन्ने जस्तो जमाना छ नि त अहिले त। जसो सामान्य कुरा बोल्दा पनि धेरै ख्याल पुर्याउन पर्ने कुराहरू छन्। त्यसो गर्दाखेरि मलाई त्यस्तो लाग्दैन, किन भन्दा अब यही दलित वरिपरि दलितकै सहारामा काम गर्न पर्ने, खेती किसान गर्न पर्ने, दलितकै छोरी हामीले पढाउन पर्ने, त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन है। अब यस विषयमा मैले त्यही भनेको यो समाज मिलेरै बसेको समाज हो। मिलेरै बसेको सर, फेरि कुनै दिन तपाईँसँग यो ठाउँमा आएर शिक्षाको विषयमा कुराकानी गर्न पाइयोस्, त्यो मौका पनि जुरोस्। समय दिनुभयो सर, हामीले बोलाएको एकै शब्दमा तपाईँ आइदिनु भयो, त्यसको लागि धन्यवाद सरलाई। धन्यवाद। मसँग यति बेला यो घरको छिमेकी हुनुहुन्छ जसले यो घटना सबैभन्दा पहिला हल्ला खल्ला भएपछि सुन्नु भएको थियो भनेर भनिएको छ। प्रकाश नेपाली। प्रकाशजीलाई स्वागत गर्दछु। हजुर। प्रकाशजी, मलाई यो घटनाको सन्दर्भमा रहेर तपाईँसँग केही कुरा सोध्नु छ। तपाईँलाई यसो भनेस् वा यो कुरा मात्रै बताएस् वा यी कुरा मात्रै राखेस् भनेर कसैले भनेको छ कि तपाईँ यहाँ जे देखिएको थियो त्यो कुरा निष्पक्ष रूपमा भन्न तयार हुनुहुन्छ? मैले जे देखेको त्यही नै भनिरहेको छु। प्रकाशजी, त्यसो भए तपाईँले त्यो घटना कसरी थाहा पाउनु भयो, के भएको थियो त्यो दिन भनिदिनु न। मैले त त्यो दुईजना बेसी नै हल्ला गरिरहेको थियो पहिला, अनि मुखमा जे आयो त्यही बोलिरहेको थियो, त्यही सुनेर अनि फेरि राजन दाईलाई मैले बोलाएको माथिबाट। अनि राजन दाईलाई बोलाउँदाखेरि राजन दाईको श्रीमतीले भन्नुभयो, यानि कि दिदी बिन्दु दिदी भाइ यहाँ राजन दाई हुनुहुन्न, टङ्गसतिर जानुभयो भन्नुभयो। त्यहाँबाट टङ्गसतिर जानुभयो भन्नुभयो। त्यहाँबाट टङ्गसबाट अनि त्यसपछि दिदीले भाइ यहाँ आउँदा यो दुईजना बेसी नै हल्ला गरिरहन् भन्नु। त्यस्तै 10 मिनट जति त म अनि फेरि बोलाएको थिइनँ। बेसी हल्ला भएपछि लास्टमा अनि फेरि मैले के भयो राजन दाई भन्दाखेरि उहाँ दिदीले अनि फेरि यो दुईजना बेसी नै रफ शब्द बोल्ने अनि फेरि गाली गर्ने गरिरहन्, छिटो यहाँ आऊ त भनेर उहाँले बोलाएपछि म झरेको। तपाईँ यहाँ आउँदा उहाँहरूको अवस्था के थियो, कस्तो देख्नुभयो? मदिरा सेवन गरेर एकजना बसेको अनि एकजना महिला चाहिँ लडेको देखेको। असाध्यै नराम्रो शब्द बोलिराखेको थियो भन्नुभयो। त्यो शब्दहरूमा चाहिँ कसलाई गाली गर्दै थिए, के भन्दै थियो तिनीहरू? पहिला त अनि के भयो त्यो थाहा भएन सुरुमा। म अनि फेरि आउँदाखेरि उहाँले अनि फेरि यो जग्गा जमिनले 50,000 आँकिन्छु मैले भन्दै उहाँलाई एकदम नराम्रो शब्द प्रयोग गरिराख्नु भएको थियो। भनेको असाध्यै धेरै मदिरा सेवन गर्नुभएको थियो उहाँहरूले? हजुर। महिला चाहिँ सुतिराख्नु भएको थियो अनि उस चाहिँ लोग्ने चाहिँ अनि फेरि उता यस्तै ढिकमा आडेस लाएर अनि फेरि बसिरहेको। प्रकाशजी, मलाई अचम्म लागेको छ, एक खालले यो घटनालाई जातीय मुद्दा बनाएर उहाँहरूलाई दलित भनेर मेरो घर नजिकैको बाटोमा किन आएर बसिस् त रातिमा भनेर यहाँको घरको महिलाले गएर उहाँहरूलाई लाठीले हान्नुभयो। तसर्थ यो सिङ्गो दलित समुदायको लडाइँ हो भन्ने गरी पनि केही मान्छेहरू कुराकानी गर्न थालेका छन्। हुन त यो दलित भन्ने शब्द नै गलत छ, कथित दलित भनेर हामीले उच्चारण गरौँ यसलाई। तपाईँ पनि त्यही समुदायको व्यक्ति हुनुहुन्छ। तपाईँ चाहिँ के लाग्छ तपाईँलाई चाहिँ उहाँहरूलाई दलित भएका कारणले उहाँहरू शान्त रूपमा गएर उहाँहरूले भने जस्तै बाटोमा बसिराखेको बेलामा गएर दाउराले हान्नुभयो होला त ती महिलाले? होइन, यो दलित भनेर हानेको चाहिँ थाहा भएन, त्यो हल्ला गरेको सुनेर चाहिँ हान्नुभएको होला भन्नु। उहाँहरूले दलित भनेर तपाईँहरूलाई कहिलेकाहीँ हेप्ने, त अछुत होस्, तँसँग हामी हेलमेल हुनुहुन्न, त तल्लो जात होस् भन्ने खालको व्यवहार गर्नुहुन्छ तपाईँहरूले? नै गर्नु भन्नु त्यस्तो। हामी यहीँ काम गर्छौँ, यहाँ काम हुँदाखेरि खेतमा जाने, वहीँ खाने, अनि एउटै समूहमा जस्तै नजिक भएर नै खान्छौँ। त्यस्तो छुवाछुत गर्नु भनेको तपाईँहरूसँग उहाँहरूको सौहार्दपूर्ण सम्बन्ध नै छ। त्यो दिन अर्को पनि उहाँहरूले भन्नुभएको छ, यहाँको राजन सरले चाहिँ म यहाँ थिइनँ भन्नुभएको छ। फेरि उहाँहरूले चाहिँ राजनले पनि आएर हामीलाई हान्यो, त्यो पनि भित्रै थियो भनेर आरोप लगाउनु भएको छ। तपाईँ त सबभन्दा नजिकबाट देख्ने मान्छे, तपाईँ आउँदाखेरि चाहिँ राजन सर यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनुहुन्थेन, यहाँ हुनुहुन्थेन, लास्टमा आउनुभएको अरे। उहाँ कति बजी आउनु त्यो मलाई पनि थाहा भयो। भनेको तपाईँ घर गइसकेपछि मात्रै आउनुभएको? हजुर। म यहाँ करिब 6-7 मिनट बस्यो होला। अनि फेरि उहाँहरूलाई कि घर जानुहोस् कि मात्र बङ्गला खाली छ, उहाँहरू सुत्नुहोस् पनि भनेको। तपाईँ आफै भन्नुभएको त्यो चाहिँ? मैले चाहिँ आफै भनेको।
उहाँहरूले त राजनले आफै मास्तिर हाम्रो बङ्गला छ गएर बस भन्यो, पहिला हानेपछि कुरा लुकाउनलाई भन्दै हुनुहुन्थ्यो। राजन सरले होइन, तपाईँले हो त्यो भनेको? हजुर मैले हो त्यो भने हिँड्न सक्नुहुन्न म डोराएर लगिदिन्छु पनि भनेको मैले। अनि त्यो महिलालाई चाहिँ मैले देखेको थिइनँ, पछाडि अनि फेरि यो यतापट्टि सुत्नु भएको थियो, जो घरको यता सुरुभन्दा अलि माथिपट्टि। अनि पछिबाट अनिखेरि त्यो दिदीले अनि लौ छिट लर जा भनेर भन्दाखेरि त्यो महिलाले चाहिँ अनिखेरि मेरो बुढोलाई पिट्ने भन्दै अनि फेरि पछिबाट बोल्नु भएको। उहाँ चाहिँ घरभित्र आएर दैलो ठटाउनु भएको भन्ने कुरा पनि यहाँ आएर थाहा पायौँ हामीले। तपाईँलाई चाहिँ दैलोमा हानेको कुरा चाहिँ थाहा छ, देख्नुभयो कि थाहा छैन? नै त्यो मैले देखेन। लास्टमा बेसी नै हल्ला भएपछि बल्ल म घरबाट बाहिर निस्केको मात्र। त्यति बेला चाहिँ तपाईँ यहाँ आइसक्नु भएको थिएन? नै त्यतिखेर मैले देख्न। तपाईँले म्याडमले भने जस्तै गेटमा निकालिसकेपछि मात्रै तपाईँले कुरा सुन्नुभयो, किनभने बाटोबाट तपाईँको आवाज घरमा सुनिन्छ उहाँको आवाज। तपाईँ आउँदाखेरि चाहिँ उहाँको शरीरमा रगतै भएको तस्बिरहरू पनि केही सार्वजनिक भएको छन्। अर्को शरीरमा ती महिला जो हुनुहुन्छ उहाँको शरीरमा नीलदाम पनि भएको देख्नुभएको छ। तपाईँले चाहिँ ती नीलदामहरू भएको रगतै भएको देख्नु भएको थियो कि त्यो घटना त्यो रगत आउने लड्ने भएका कारणले हो भन्ने लाग्छ तपाईँलाई चाहिँ? त्यो चाहिँ मैले कुटपिट गरेको चाहिँ देखिनँ। रगत चाहिँ आएको थियो कि थिएन? नै म लाइट नलिएको कारणले रगत आएको यस्तो उस्तो केही देखिनँ। अँध्यारो थियो, त्यो भएर मैले केही देखिनँ त्यस्तो। भनेको त्यहाँ चाहिँ अँध्यारो थियो? हजुर त्यहाँ अँध्यारो थियो, त्यहाँ लाइट थिएन, अँध्यारो थियो। मैले मोबाइल नलिकन आएको थिएँ। हस् धन्यवाद। टेकबहादुर परियार र चित्रकला परियारले भन्नुभएको थियो यो घटनापछि तपाईँ चाहिँ बुवा गएर मेरो छोरा बुहारीले गलत गरे, यति सज्जन मान्छेलाई पिटेछन् भन्दै प्रहरी चौकीमा गएर उहाँसँग बसेर रुनु पनि भयो अरे तपाईँ? म गएकै छैन अहिलेसम्म चौकी, मलाई कसैले बोलाएको पनि छैन, थाहा पनि पाएको छैन भन्न मैले थाहा पाएँ। थाहा पाउनु पो त्यसो भए? यो त यिनीहरूमा तम्घस गएर आउँदाखेरि यहाँ नानीहरूले गाई दुन आउनु बुवा हजुरबा भनेर आएर मैले गाई धोएर गएको साँझ। झुट पो बोल्नु भयो कि? कहाँ बोल्ने, अरूले भन्नु न त्यहाँ चौकी यहाँ गएको देखुन् न, म मात्रै एक्लै गएर त भने हो न। असाध्यै सज्जन हुनुहुन्छ अरे त उहाँहरू। तपाईँ त जमानादेखि खेलेको मान्छे रे। असाध्यै सज्जन। रौसी गएपछि चाल त्यही हो, रौसी नखाँदाखेरि त सज्जन छ, रौसी गएपछि त बटारिँदै हिँड्ने। अरूलाई पनि सोध्नुहोस् न कस्तो गर्छ। तपाईँले चाहिँ त्यो घटनासँग थाहा पाएको अस्ति गाई दुन आउँदा मात्रै हो? मलाई त्यही हो, त्यहाँ भन्नु मैले त्यसलाई देखेको छैन। तपाईँ प्रहरी चौकी जानु भएको छैन? बाबा त यिनीहरूले देवदानको समय भयो मलाई, अरूले पनि देख्नुपर्ने मलाई निश्चय चिने राति अबेरसम्म राति अबेरसम्म तपाईँलाई यहाँ बोलाएर त्यत्तिकै दुःख दिउँ त्यसो भए त हामीले? त्यत्तिकै हो, यो होइन है, यो सब झुटो कुरो गरेछ त्यसले। हो र? सबै झुटो कुरो। कहाँमा चौकी यहाँ गएको यिनीहरूले पनि देख्नु पर्यो। तिमीले देखेको थियौ? गएको थियौ? तिमीले देखेको थियौ? को गएको थियो? को पनि गएको थियो चौकी यहाँ? देखेको थियो कसैले? मलाई कसैले बोलाएकै छैन त म किन जानु यहाँ चौकी यहाँ? हस् धन्यवाद बुवा। थाहै नपाएको मान्छे किन जानु र? धन्यवाद बुवा तपाईँलाई। धन्यवाद। हवस् त, आजका लागि यो कार्यक्रम यति नै। कुनै पनि घटनालाई यतिकै जातीय मोड दिँदा दलित भनिएको समुदाय र गैर दलित भनिएको समुदायको बीचमा खाडल झन् ठुलो हुन सक्दछ। घटनालाई गम्भीर रूपमा बुझौँ र बल्ल टिका टिप्पणी गर्न सुरु गरौँ। कसैले भनेकै आधारमा कुरा पत्याउने कुराले पनि हाम्रो समाज पक्कै सकारात्मक मोडमा जाँदैन होला। अन्यायमा परेकाले न्याय पाओस्, निर्दोष नफसोस्, यही कामनाको साथमा आजको यो कार्यक्रम यही टुङ्ग्याउँछु। कार्यक्रमको अर्को अङ्कमा यो घटनासँग जोडिएका अरू व्यक्तिहरूसँगको विस्तृत कुराकानी समेत प्रस्तुत गर्नेछु। म भुवन भुषाल आज्ञा चाहन्छु, बिदा हुन्छु। नमस्कार।